नमस्कार। कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। साउदी अरेबियामा एक नेपालीलाई मृत्युदण्डको सजाय दिएको छ। 15 वर्षदेखि साउदीमा जेल जीवन बिताइरहेका उदयपुरका विवेक दाहाललाई मृत्युदण्ड दिएको हो। नेपाली साथीको हत्या र सुडानीको हत्या प्रयास तथा पशुकरणीको आरोप प्रमाणित भएपछि दाहालमाथि मृत्युदण्डको सजाय कार्यान्वयन गरिएको थियो। मृत्युदण्डपछि उनको सब परिवारलाई नदी साउदीमा जमीनमा गाडिएको छ। रियादस्थित नेपाली दूतावासका अनुसार जुबेल जेल प्रशासनले कार्तिक 6 गते दाहाललाई मृत्युदण्डको सजाय कार्यान्वयन गरेको हो। विवेक दाहालले 2 फेब्रुअरी 2007 मा आफन्त राजेन्द्र विष्टको हत्या गरेका थिए। अदालतले विष्टको हत्या गरेको ठहर गर्दै उनलाई मृत्युदण्डको सजाय सुनाएको थियो। तल्लो अदालतको आदेशलाई क्रिमिनल कोर्ट र सर्वोच्च अदालतबाट पनि सदर गरेको थियो। दाहालले सुतिरहेको बेला विष्ट र सुडानी नागरिक हत्या प्रयास गरेका थिए। विष्टको तत्काल मृत्यु भएको थियो भने सुडानी नागरिकको आँखामा क्षति पुगेको थियो। त्योसँगै उनीमाथि पशुकरणीको पनि मुद्दा थियो। यसअघि दाहाललाई माफी दिएर स्वदेश पठाउनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले साउदी राजालाई पत्र पठाउनु भएको थियो। त्यसबाहेक साउदीमा सबै तहमा पनि दूतावासले पहल गर्दै आइरहेको थियो। गत मार्चमा नेपाल भ्रमणमा आएका साउदीको परराष्ट्र मन्त्री समक्ष पनि दाहाललाई माफी दिन सरकारले औपचारिक आग्रह गरेको थियो। चुनावको मिति नजिकिएसँगै शिक्षकबाट समेत आचार संहिता उल्लंघनका घटना बढ़दै गएको छ। यसअघि दलका उम्मेद्वारले आचार संहिता उल्लंघन गर्दै आएकामा विद्यालयका शिक्षक तथा कर्मचारी समेतले दलको पक्षमा खुलेर प्रचार प्रसारमा लागेका छन्। विद्यालयका शिक्षक संस्थाका प्रमुख, शाखा अधिकृत, गाउँपालिका अध्यक्ष लगायतले आचार संहिता उल्लंघन गरेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। नवलपरासीको सरस्वती माध्यमिक विद्यालयका शिक्षक कृष्ण तिवारीलाई चुनावी प्रचारमा दलको प्रतिनिधिको रूपमा सहभागी भएको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै पर्वतको पञ्चकोशी माध्यमिक विद्यालयका प्रधानाध्यापकले विद्यार्थीलाई तरूण दलको नामबाट कपी कलम वितरणमा सहजीकरण गरेको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै पर्वतको नारायणी माध्यमिक विद्यालयका शिक्षक सुभन्तराज सुवेदी तथा गुल्मीको आदर्श नमूना माध्यमिक विद्यालयका प्रधानाध्यापक अनन्तलाल भण्डारीले राजनीतिक दल र उम्मेद्वारको पक्षमा चुनावी प्रचार प्रसारमा संलग्न भएको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष राजु आचार्यले आफू बहाल रहेको स्थानीय तहमा राजनीतिक दल र उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको भन्दै आयोगले स्पष्टीकरण मागेको छ। यसैबीच भूमि आयोग पर्वतका अध्यक्ष उदय सुवेदी, राजविराज नगरपालिकाका शाखा अधिकृत मनोज कुमार यादव, पर्वतको कुष्मा नगरपालिका 9 का अध्यक्ष राम शर्मा लामिछाने लगायतलाई चुनावी प्रचार प्रसारमा सहभागी भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचनको मिति नजिकिएसँगै आचार संहिता उल्लंघनका घटना बढ़दै गएको भन्दै नियन्त्रणका लागि सूक्ष्म निगरानी राखिएको आयोगले जनाएको छ। नाबालिगमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेको थुन्चेक बहस आज हुँदैछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा आज थुन्चेक बहस हुने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। लामिछाने विरूद्धको बयानी हिजो सकिएपछि आजबाट थुन्चेक बहस शुरू हुने दाहालको भनाइ छ। सन्दीपले जबरजस्तीकरणी गरेको भन्दै 17 वर्षीय किशोरीले दिएको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरीले अनुसन्धानपछि गत मंगलबार सन्दीप विरूद्ध जिल्ला अदालतमा जबरजस्तीकरण गरेको कसुरमा मुद्दा दायर गरिएको थियो। पीड़ित नाबालिगले आफूमाथि बलात्कार भएको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरूद्ध जाहेरी दिएकी थिइन्। चिनिया र एती एयरलाइन्सको लगानी भएको हिमालय एयरलाइन्सले भोलिदेखि भैरहवाबाट मलेसिया उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 8 दिनभित्र 8 वटा चार्टर उडानको अनुमति दिएको हो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले हिमालयलाई भोलिदेखि उडान गर्न अनुमति दिएको बताउनुभयो। हिमालयले भोलिदेखि आगामी 24 गतेसम्म दैनिक एउटा उडान गर्ने प्राधिकरणले जनाएको छ। मलेसियासँग नेपाल सरकारले भैरहवाबाट व्यावसायिक उडान गर्ने सम्झौता नगरेसम्म उसले चार्टरकै अनुमति लिई मलेसिया उडान गर्नेछ। यसैबीच प्राधिकरणले हाल हिमालय एयरलाइन्सलाई काठमाडौँबाट सातामा 10 वटा उडानको अनुमति दिएको छ। त्यस्तै नेपाल वायुसेना निगमले भने सातामा 5 वटा उडानको अनुमति पाएको छ। तनहुको व्यास नगरपालिका वडा नम्बर 12 सिर्कनेमा सितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। आक्रमणबाट स्थानीय चित्रबहादुर कुँवरका 8 वर्षीय छोरा
अभिनव कुँवरको मृत्यु भएको डिभिजन वन कार्यालय तनहुका सहायक डिभिजन अधिकृत नारायण कोइरालाले बताउनुभयो। हजुरआमासँगै गोठमा गाईको दूध दुहुन गएका अभिनवलाई चितुवाले हिजो साँझ 6:30 बजे आक्रमण गरी गोठबाट 200 मिटर पर लगेको थियो। गत 4 गते बन्दीपुर गाउँपालिका 3 सिस्ने घारीकी 11 वर्षीय बालिकाको पनि चितुवाको आक्रमणबाट ज्यान गएको थियो। 2074 फागुन 1 गते यता जिल्लामा 14 जना बाल बालिकाले चितुवाको आक्रमणमा परि ज्यान गुमाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। त्यसपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पर्यटकीय गन्तव्य नगरकोट सड़क खण्डको विस्तारको नाममा ठेकेदारले 8 वर्षदेखि सड़क अलपत्र पारेको भन्दै भक्तपुरको चाँगुनाय नगरपालिकाका जनप्रतिनिधि र स्थानीय विरोध प्रदर्शनमा उत्रिएका छन्। भक्तपुरको कमल विनायक भत्केको पार्टी क्षेत्रमा उनीहरू सड़क अवरुद्ध पारेर धरनामा बसेका छन्। धरनामा चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्री, उपप्रमुख रमेश बुढाथोकी, निवर्तमान नगर प्रमुख सोमप्रसाद मिश्र, राजनीतिक दलका जिल्ला प्रतिनिधि, स्थानीय बासिन्दा रहेका छन्। यसअघि गत सोमबार भक्तपुर कमल विनायक नगरकोटसम्मको 16 किलोमिटर मुख्य सड़क विस्तार ढिलाइले पर्यटन व्यवसायी धराशायी बनेको र सड़क थप जीर्ण भएको भन्दै स्थानीय बासिन्दाले सड़कमै माटो थुपारेर सड़क अवरुद्ध गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले डिजिटल मुद्रा प्रयोगमा ल्याएको छ। रिजर्भ बैंकले परीक्षणकालका रूपमा हिजोदेखि डिजिटल मुद्रा प्रयोगमा ल्याएको भारतीय संचार माध्यमले जनाएका छन्। प्रारम्भिक रूपमा सरकारी धितोमा लेनदेनका लागि प्रयोग गरिने भएको छ। सो मुद्रा 1 महिनासम्म परीक्षणका रूपमा प्रयोग गरिने र त्यसपश्चात आवश्यक सुधारसहित नियमित रूपमै प्रयोगमा ल्याइने भारतीय रिजर्भ बैंकले जनाएको छ। बिटकोइन जस्ता निजी डिजिटल पैसालाई अनुमति दिँदा वित्तीय स्थायित्वमा खतरा उत्पन्न हुने भन्दै भारतले आफ्नै डिजिटल मुद्रा प्रयोगमा ल्याएको हो। डिजिटल रूपैयाँको खुद्रा संस्करण को लागि पाइलट प्रोजेक्ट 1 महिनाभित्र शुरू गरिने बताइएको छ। यद्यपि केन्द्रीय बैंकले जारी गरेको सो डिजिटल मुद्रा पनि पछिल्लो समय निकै चर्चामा रहेको क्रिप्टो करेन्सी जस्तै ब्लकचेन प्रविधिमा आधारित रहेको बताइएको छ। सो मुद्रा सीमित दरसम्म जारी गर्न सकिने उल्लेख गरिएको छ। ब्राजिलका अति दक्षिणपन्थी राष्ट्रपति जायर बोल्सोनारोले राष्ट्रपति निर्वाचनमा पराजित भएपछि कायम गरेको मौनता तोड्नु भएको छ। उहाँले राष्ट्रपति चुनाव भएको 44 घण्टापछि आफ्नो धारणा सार्वजनिक रूपमा व्यक्त गर्नुभएको हो। यद्यपि उहाँले आफ्नो हार भने अझै स्वीकार नगर्नु भएको बीबीसीले जनाएको छ। उहाँले सार्वजनिक रूपमा दिएको बयानमा आफ्नो पक्षमा मतदान गर्ने तर हार नमान्ने मतदातालाई धन्यवाद दिनुभएको छ। राष्ट्रपति चुनावमा बोल्सोनारोको हारसँगै उहाँका कट्टर समर्थकले हार अस्वीकार गर्दै ब्राजिलका 2 बाहेक सबै राज्यहरूमा सड़क अवरोध गरिरहेका छन्। अब खेल प्रसंग। प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा आज कर्णाली प्रदेश र गण्डकी तथा बागमती प्रदेश र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। कीर्तिपुर स्थित क्रिकेट मैदानमा जारी खेलमा गण्डकीले कर्णाली विरूद्ध 49.4 ओभरमा 9 विकेट गुमाएर 206 रन बनाएको छ। अर्को खेलमा बागमती र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। मुलपानी क्रिकेट मैदानमा जारी खेलमा बागमतीले लुम्बिनी विरूद्ध 155 रनको लक्ष्य दिएको छ। लुम्बिनीले केही बेर अघि जवाफी ब्याटिङ शुरू गरेको छ। T20 विश्वकप क्रिकेटमा समूह 2 अन्तर्गतका नेदरल्याण्ड्स र जिम्बाब्वे बीच प्रतिस्पर्धा भइरहेको छ। अस्ट्रेलिया स्थित एडिलेड क्रिकेट मैदानमा जारी खेलमा जिम्बाब्वेले नेदरल्याण्ड सामु 118 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको जिम्बाब्वेले निर्धारित ओभरमा 117 रनमा समेटियो। डच टोलीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। आज हुने अर्को खेलमा बंगलादेश र भारत बीच प्रतिस्पर्धा हुँदैछ। यो समूह बीचको खेल 2:30 बजे ओभर स्टेडियममा हुनेछ। समूह 2 अन्तर्गत 4 अंकका साथ दोस्रो स्थानमा रहेको भारत पहिलो स्थान कब्जा गर्ने दाउसहित मैदान उत्रदैछ भने रन रेटका आधारमा भारतसँगको समान अंकका बावजुद तेस्रो स्थानमा रहेको बंगलादेशले भारतलाई पराजित गर्दै अंक सुधार गर्ने लक्ष्यसहित मैदान उत्रदैछ। दुवै टोलीले हालसम्म भएका 3वटा म्याचमा 2 पटक विजयी भएका छन् भने 1 पटक पराजय बेहोरेका छन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। साउदी अरबको जेलमा 15 वर्षदेखि रहेका एक नेपालीलाई मृत्युदण्डको सजाय। नेपाली दूतावासलाई जानकारी समेत नदिएको राजदूत सुवेदीको भनाई। चुनाव प्रचार प्रसारका क्रममा शिक्षकहरूबाटै आचार संहिता उल्लंघन हुन थालेको निर्वाचन आयोगको भनाई। अधिकांश शिक्षकसँग स्पष्टीकरण माग। भारतमा परीक्षणकालका रूपमा डिजिटल मुद्रा प्रयोगमा बिटकोइन जस्ता निजी डिजिटल पैसालाई अनुमति दिँदा वित्तीय स्थायित्वमा खतरा उत्पन्न भएको ठहर। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आज कर्णाली प्रदेश र गण्डकी तथा बागमती प्रदेश र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा जारी।
हवस् त यिनै प्रसंग सहित मध्याह 12 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौं। नमस्कार।